बाध्यता पारिएको छ कि आफ्नो नागरिकता त्यागेर 50-50 लाख रुपियाँ तिरेर शरणार्थी बन्न बाध्य पार्ने यी दलहरू अझ अहिले तिनीहरूलाई उल्टो कारवाही गर्नुपर्छ भन्ने मोडे जस्ता ठुल्ठुला घटनामा जो मान्छे मारियो ती मान्छेलाई चाहिँ त मार्ने मान्छेलाई चाहिँ उन्मुक्ति दिने या तत्कालीन तपाईँको युद्धमा होमिएकाहरूले मारेका सबै सजायहरू माफी दिने किसिमको यो विधेयक बनाएको छ। यो विधेयकको चाहिँ हामी दफावर छलफल गर्छौँ र अहिलेसम्म के देखिएको छ भने भट्टाचार्यहरूको फाइल खोलिन्छ, कुनै पनि हालतमा भट्टाचार्यलाई छुट दिन सकिँदैन। अहिले त्यो प्रक्रिया सुरु भएको छ, यो सुरुवात मात्रै हो, यो टेलर मात्रै हो, हेर्दै जानु सिङ्गै फिल्म देखिन्छ। खबरदार, जनताले हालेको मतमा कसैले आँखा गाडेछ भने नेपाली जनताले निगरानी गर्नेछन्। खबरदार, 2072 को संविधान टेकेर छ नि, स्टेजमा 5000 मैले मारेछु भन्दा त्यसलाई हथौडी लाउनु पर्छ पर्दैन? मानेछ कानून, कानून मानेछ। ल यहाँ सिसन कारबाही हुन्छ, हामी कसैलाई पनि छाड्दैनौ। जो सुकै होस्, नजिकको होस्, टाढाको होस्, आफ्नो होस्, बिरानो होस्, नेपाली जनतामा यो आशा, यो भरोसा, यो उत्साहको दियो बाल्नको लागि एक युग पर्खिएका छौँ। हामीले वर्षौँ लगाएर मेहनत गरेका छौँ। 5-10 वर्ष लाग्ला, त्यो बुझ्न सकिन्छ। स्रोत, साधन स्रोतको कमी हुन्छ, तर 30-30 वर्षसम्म धुलो खाएर यहाँका जनताले चाहिँ अब इनफ इज इनफ भन्नुभएको छ। त्यसैले हामीले यो हस्तक्षेप गर्नुपर्ने बिन्दुमा पनि हामी पुगेका हौँ। मैले यहाँ थाहा पाएँ, यो व्यास वडा नम्बर 1 हाम्रा आदिवासी दराई समुदायका धेरैजना हुनुहुन्छ र उहाँहरूले शिक्षालाई यति ठुलो महत्त्व दिनुभएको रहेछ। आफ्नै जग्गा दिएर पनि यहाँका कलेजहरू, स्कुलहरू चाहिँ बनाउन गर्नुभयो, तर त्यो क्वालिटी ठिक छैन। अघि माननीय सन्तोषजीले भन्नुभयो जस्तै, क्वालिटीमा हामी असाध्यै चुकिरहेका छौँ। स्कुल पुग्ने त्यो पहिलो चरणको चुनौती हामीले पार गर्यौँ, तर केही पनि नसक्ने त्यो 15 रुपियाँको खाजा। सामुदायिक स्कुलहरूको हालत असाध्यै खराब छ। अब यहाँ दमौलीमा हुने खाने सक्नेले अलिकति निजी स्कुलहरूमा पठाएका होलान्, तर यो विभेदको खाडल पनि हामीले चाहिँ सागुर्याउँदै लानुपर्नेछ। त्यसैले काम गर्नुपर्ने कुराहरू धेरै छन्। शिक्षामा, स्वास्थ्यमा मैले यो दोहोऱ्याइराखेको छु। एउटा गाउँमा मलाई आमाले भन्नुभयो, स्वास्थ्य चौकी छ बाबु यहाँ नजिकै, तर त्यो कोरोनाको सुई आएर बसेको 3 महिना भयो, हामीलाई अब कसैले पनि आएर लगाइदिएन भन्नुभयो। त्यो दुईवटा कुराले असाध्यै मार्मिक थियो क्या। एउटा त्यहाँ दक्ष जनशक्ति थिएन, अर्को त्यो राज्य व्यवस्थाले नै त्यो विकासको मूल प्रभावबाट छोडिएका ठुलो तबका छ नि, सीमान्तकृत तबका छ नि, आदिवासी जनजातिहरू, अन्य वर्गका पनि विपन्न वर्ग चाहिँ विपन्न तबका छ, उनीहरू त्यो मूल प्रभावबाट छुटेका छन्। उनीहरूलाई राज्यले हेर्ने दृष्टिकोण नै असाध्यै हेपा प्रवृत्ति छ। यो किन भयो भनेर हामीले खेलाउँदै गयो भने यसको जरोमा के छ भने, यो हामीले बनाएको लोकतन्त्र त भन्यौँ कागजमा, तर यो दलतन्त्र बन्यो र दलतन्त्रभित्र पनि गुटतन्त्र भइदियो। सीमित 2-4 जना व्यक्तिको कब्जामा हाम्रो सिङ्गो लोकतन्त्र परेको छ। त्यसैले यो उत्तरदायी बन्न सकेका छैन क्या। जनता हुन्, 5-5 वर्षमा भोट हालिहाल्छन्, अलिअलि पैसा छरिदिउँला भन्ने खालको मानसिकता विकसित भएपछि यो राजनीति नै असाध्यै फोहोरी विकृत भयो। राजनीति फोहोरी विकृत हुँदाखेरि राष्ट्रिय जीवनका अन्य पाटाहरू ठप्प भएर बसे, अगाडि हुन भयो, गतिहीन भए। त्यसैले अर्थतन्त्रमा हामीले 46-48 सालतिर अलिअलि सुधार गरेका थियौँ, त्यसले घिचिघिची हामीलाई अलिकति लग्यो, तर 30 वर्ष भइसक्यो, त्यो दोस्रो चरणको आर्थिक सुधार हामीले गर्न सकेका छैनौँ। शिक्षा, स्वास्थ्यमा पनि त्यो क्वान्टिटीमा फोकस गऱ्यौँ हामीले, क्वालिटीमा हामी जान सकेका छैनौँ। त्यसैले अनि यो होल प्रणाली नै, निर्वाचित हुने प्रणाली पनि यति विकृत भइदियो। पैसाको भूमिकाले गर्दाखेरि त्यो भ्रष्टाचारको असाध्यै मलजल गरिराखेका छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केही नयाँ कुराहरू, मलाई असाध्यै मन परेको कुराहरू छन्, जसले नेपालको राजनीतिलाई नै अब सङ्ग्लो बाटोतिर लान्छ। पात्री सङ्गठनहरू कसैलाई नराख्ने, कार्यकर्ताहरू पनि किन चाहियो अहिले? डिजिटल डेमोक्रेसी छ, तपाईँहरूले बिहान दिउँसो नेताहरूको सन्देश सोझै हात हातमा टिभीमा पाइराख्नु भएको छ। यो भत्ता कार्यकर्ताको पङ्क्ति पालेर बिचौलियाहरू जन्माउने, अब अन्य क्षेत्रमा नाम कमाएका, धाम कमाएका, प्रतिष्ठा कमाएका, योग्यता देखाएका मानिसहरू राजनीतिमा आउने, 1 कार्यकाल, 2 कार्यकाल, 3 कार्यकाल भन्दा राजनीतिमा बस्ने होइन। राजनीतिलाई मागी खाने भाँडो वा पैसा कमाउने भाँडो बनाउनु हुँदैन। त्यसले गर्दाखेरि सबै भ्रष्टाचार चाहिँ चर्कने भाव हुनाले हामीले ती पनि शुद्धिकरण गर्नु छ। त्यसैले मैले मूल कुरा 3 उठाइराखेका छु। एउटा तनहुँ क्षेत्र नम्बर 1 विकासको कुरा, बाटो, शिक्षा, स्वास्थ्य, पोषण, खानेपानी, सिँचाइ, तटबन्धन, माथिका ठाडे खहरेहरूको ठुलो समस्या छ र युवाहरूको रोजगारी, उद्यम व्यवसायका कुराहरू कसरी सहज बनाउन सकिन्छ भन्ने कुराहरू, र त्यो टाकुरामा पिछडिएर छोडिएका जनसमुदायहरू, त्यो असमानताको बिउ जुन रोपिया छ त्यसलाई पनि हामीले पुर्दै जानुपर्छ भनेर मैले 5 बुँदामा विभिन्न फोरमहरूमा चाहिँ बोल्दै आएको छु। दोस्रो भनेको, यहाँबाट जाने सांसदले तनहुँको मात्रै हेर्ने होइन, तनहुँबाट जितेर जान्छ, तर राष्ट्रकै नीति निर्देश
गर्नुपर्ने हुन्छ। कानुन बनाउने थलोमा जाने हो, नीतिहरू बनाउने हो, विधेयकहरू बनाउने हो, होइन पास गर्ने हो, त्यसपछि त्यसलाई कार्यान्वयन गर्नको लागि कार्यकारी भूमिका पनि लिन सक्नुपर्ने हुन्छ। र त्यसैले काम गरेरै देखाउने ठाउँ चाहिँ माथि नै हो र तनहुँबाट जिताएर पठाउनु भएको सांसद, तपाईँहरूले गर्व गर्ने सांसद म बन्छु भनेर मैले आश्वासन दिएको छु। र माथि गएर दुईटा कुरा राष्ट्रिय स्तरमै, नेपालकै स्तरमा चाहिँ मैले दुईटा कुरामा असाध्यै ध्यान दिनेछु, एउटा राजनीति नै सङ्ग्याउने, अर्को अर्थतन्त्र उकास्ने। यति चरम नैराश्य छ नि यत्र युवामा, साथीभाइहरू देखिराखेको छु, घर घरमा हामीलाई थाहा छ, हाम्रा छोरीहरू छोराहरू भाइ भतिजाहरू सबै बाह्र क्लास पढेपछि प्लेन चढेर विदेश गइहाल्ने, नेपाल खत्तम भयो, झुट भयो, ध्वस्त बनाए, मेरो भविष्य यहाँ छैन भनेर। अब जब वृद्ध वृद्धहरू मात्र रहेको पनि देश हुन्छ, वृद्धाश्रम जस्तो पनि देश हुन्छ, नै युवाहरूले यो देशमै केही भविष्य छ भनेर त्यस्तो आशा नराखेको देश त्यो देशै होइन। देश भनेको ढुङ्गा माटो पखेरा मात्र होइन, देशको आत्मा भनेको जनता हो, त्यो जनताको प्राण भनेको त्यो आफ्नो युवाहरू चाहिँ हुनुपर्छ। त्यसैले सुरुको प्राविधिक उपचारहरू गर्दै गरौँला, तर मनोवैज्ञानिक उपचार भनेको हामीले आशाको संचार गर्नुपर्नेछ अब। र त्यसैको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टी छ महिनाको तयारीमा एकै धक्कामा हामी राष्ट्रिय दल बनेर आएका छौँ। आज हाम्रा सांसदहरूको भूमिका हेर्नु, संसदमा एक दुईजना भन्दै हुनुहुन्थ्यो चार मिनट बोल्नको लागि हामीले चाहिँ 20 घण्टाको तयारी गर्छौँ भनेर सांसदहरूले भन्दै हुनुहुन्थ्यो। त्यो तयारीका साथ, त्यो गृह कार्यका साथ, त्यो लगनका साथ अन्तर्राष्ट्रिय अभ्यासहरू कस्ता छन्, अहिले नेपालको संसदको गरिमा नै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका युवा सांसदहरूले राखिदिएका छन्। थोरै मेहनतले पनि हामी धेरै गर्न सक्छौँ, छोटो समयमा पनि ठुला उपलब्धिहरू गर्न सक्छौँ। त्यो आत्मविश्वास, त्यो आत्मविश्वास हामीले गरेर देखाए पनि छौँ। हामी पूर्णकालीन राजनीतिक कर्मी होइन, राजनीतिलाई नै पेसा बनाएर यसैलाई लुट्ने, पैसा कमाउने धन्दा बनाउने मान्छेहरू होइन। हामी अन्य क्षेत्रमा नाम कमाएर आफ्नो क्षमता देखाएर आइसकेका हौ। दुई कार्यकाल भन्दा राजनीतिमा बस्ने होइन भन्ने मान्यता राख्छौँ हामी धेरैजना। त्यसैले काम गर्ने, गरेको जति दिने, आफ्नो मैले दिन सक्ने जति समाजलाई दिएँ भनेपछि बाटो छोडिदिने, युवा पुस्तालाई ठाउँ दिने, त्यस्तो खालको राजनीतिक मोडलमा अब हामी जानु पर्यो। यो पुरानो भत्ता ब्याजको मिटर ब्याज खाने राजनीतिलाई अब हामीले तिरस्कार गर्नुपर्छ। यसरी हामी अगाडि बढौँ र अब वैशाख 10 गते यहाँहरूले चाहिँ एउटा निर्णय दिनुपर्नेछ। घन्टी चिन्हमा मत दिएर अब जित्ने कुरामा हामी लगभग एकदम विश्वस्त छौँ, तर यो मतको सुरक्षा गर्नुपर्ने चुनौती अहिले आइरहेको छ। अहिले कुनै हत्खण्डा देखिराख्नु भएको छ, कस्ता कस्ता देशको प्रधानमन्त्री जस्तो मान्छे निर्वाचन आयोगको आचार संहिता उल्लङ्घन गर्दै, ठाडो उल्लङ्घन गर्दै, कसले के गर्छ मलाई हेरौँ भन्दै हेलिकप्टरमा उडेर अरू 3 भाइ प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री बोकेर मलाई हराउन यहाँ उत्रिया छ। एउटा बबुरो स्वर्णिम वाग्लेलाई हराउनलाई तपाईँको एउटा पार्टीका होइन 40-50 जना केन्द्रीय नेताहरू यहाँ घुमिरहेछन्, नाचिरहेछन्, पैसा बाँडिरहेछन्, धम्क्याइरहेछन्, त्रास देखाइरहेछन्। बिचरा यति शुभचिन्तकहरू हुनुहुन्छ जसले हामीलाई घन्टीमा भोट हाल्नुहुन्छ तर देखिन चाहनुहुन्न, फोटोमा आइएला कि बाबु कारवाही गर्लान् कि भनेर तर्सेर लुकेर बस्नु भएको छ। तपाईँहरू त 8 गरेर आइदिनु भयो, त्यसको लागि खुसी छ। तर यी सबैलाई एकमुष्ट जवाफ तपाईँहरूले कहिले दिने? वैशाख 10 गते। वैशाख 10 गते एकमुष्ट जवाफ दिनुहोस्। कसैले कल्पना नगरेको मतान्तरले हामी जित्दैछौँ र त्यसको त्यो निर्णय गर्ने र यी सबै बदमासहरूलाई एकैचोटि झापड दिने काम तपाईँहरूले गर्नुहुनेछ। वैशाख 10 गते घन्टी चिन्हमा छाप लगाएर, अहिले मैले छोटो मन्त्र यहीँ राखेँ, अरू 500 वटा कोटसभा भ्याएर आज हाम्रो चाहिँ अन्तिम दिन पनि हो। तपाईँहरूको माया स्नेह सहानुभूतिको लागि म धेरै